नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई नेपाली शेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरु लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौं भने आज चाहिँ विशेष गरी हामी सन लाइफ इन्स्योरेन्सको आईपीओ रहेको छ। सो आईपीओको चाहिँ आज दोस्रो दिन चाहिँ बजारमा कारोबार भएको थियो र सो आज कारोबारमा चाहिँ यसको कति कित्ता कारोबार भएको छ र यसको टर्नओभर आज कति भएको छ र यस कम्पनीको कारोबार चाहिँ आज घट्दो रूपमा चाहिँ गर्दै गइरहेको छ र सो कम्पनीको आईपीओलाई चाहिँ हामी के गर्न सक्दछौँ र यस कम्पनीको आईपीओको मूल्य चाहिँ निरन्तर रूपमा चाहिँ एकदम उरालो लाग्दो अवस्थामा रहेको छ भने लगानीकर्ताहरू एकदम प्यानिक भइरहनु भएको छ र हाम्रो धेरैभन्दा धेरै भ्युअरहरूले सोधिरहनु भएको प्रश्न चाहिँ यस कम्पनीको आइपिओलाई अब हामीले कतिमा बेच्ने वा भोलि बेच्दा के होला वा यस कम्पनीलाई चाहिँ अरू कुनै विधिहरू रहेका छन् जसको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीबाट आइपिओबाट चाहिँ हामीले भविष्यमा एउटा राम्रो खालको चाहिँ यसबाट प्रतिफल लिन सकौँ भनेर चाहिँ सबै चिन्ताको विषयमा हुनुहुन्छ। सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चा गर्ने नै छौँ र त्यसको साथसाथमा चाहिँ भिडियोको अन्तिममा हामी अप्पर लाहोर र त्यसै गरी मनाकामना चाहिँ हाम्रो नेप्सीमा सूचीकृत भइसकेको छ यसको मूल्य चाहिँ कतिसम्म जान सक्ला सोको बारेमा चर्चा गर्ने नै छौँ। लागौँ अब विषयवस्तुतिर। हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सन लाइफ इन्स्योरेन्सको आइपिओ चाहिँ अस्ति बिहिबारदेखि कारोबारमा आएको थियो र यस कम्पनीको अस्ति बिहिबारको कारोबारको कुरा गर्नुपर्दाखेरि चाहिँ जुन हाम्रो ओपनिङ रेन्ज तोकिएको थियो 158 रुपियाँदेखि 475 रुपियाँसम्म, यस कम्पनीको 475 रुपियाँदेखि चाहिँ सो दिनमा ओपनिङ भएर हाम्रो 522 पुगेको थियो भने चाहिँ 455 चाहिँ घटेर आएको थियो भने त्यसपछि लास्ट क्लोजिङ चाहिँ अस्ति 470 रुपियाँमा आएर भएको थियो भने सो दिन चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै करिब 431,000 कित्ता चाहिँ कारोबार भएको थियो। बिहिबारको दिन करिब 20 करोडको कारोबार भएको थियो र आज दोस्रो दिन आइतबारसम्म आउँदाखेरि यस कम्पनीको कारोबारको कुराहरू गर्नुपर्दाखेरि आज करिब 211,699 कित्ताको चाहिँ आज बिक्री गर्नुभएको छ लगानीकर्ताहरूले र त्यसै गरी आज ओपनिङको कुरा गर्नुपर्दा 470 रुपियाँ रहेको छ भने हाई पनि 470 नै रहेको थियो र आज लोएस्ट चाहिँ 455 रहेको थियो भने लास्टमा क्लोजिङ पनि 455 आएर बन्द भएको थियो। जुन आज 470 मूल्यमा चाहिँ आज ओपनिङ भएको थियो 470 माथि जान चाहिँ सकेन र आज कुल 211,699 कित्ता चाहिँ आज कारोबार भएको देख्न सक्दछौँ भने करिब 9,73,00,000 मूल्य बराबरको चाहिँ आज कारोबार भएको छ। कित्ताको कारोबारको हिसाबले हेर्ने हो भने चाहिँ करिब बिहिबारभन्दा चाहिँ आधाभन्दा नि कम कारोबार भएको छ। त्यसको कारण चाहिँ के रहेको छ भने बेच्ने लगानीकर्ताहरूले बेचिसक्नु भएको छ भने अब जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँ चाहिँ होल्ड गर्ने मनस्थितिमा हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अत्याधिक मात्रामा जुन बेच्ने मनस्थिति भएको हाम्रो जति पनि लगानीकर्ताहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ एकदम अहिले कम हुनु भइसकेको छ। त्यो कारणले पनि आज एकदम कम कारोबार भएको चाहिँ हामी हेर्न सक्दछौँ। र साथीहरू, अब यसको आइपिओको मूल्य चाहिँ कति जाला र यसलाई चाहिँ अब हामी होल्ड गर्ने कि सेल गर्ने वा सस्तै मूल्यमा बेच्ने वा अझै कति घट्ला भन्दाखेरि चाहिँ साथीहरू यस कम्पनीको आइपिओ चाहिँ अबको 2-3 दिन अझै घट्ने सम्भावना प्रबल रहेको छ। किनकि यस कम्पनीको आइपिओमा जुन अब तपाईँ कतिपय लगानीकर्ताहरू अझै तपाईँ मनस्थिति एकदम कमजोर हुन्छ जसको चाहिँ 1-2 दिनसम्म हामी कुरेर हेरौँ त्यसपछि के हुन्छ भन्ने कुरोहरू चाहिँ उहाँले जति बेच्नुहुन्छ उहाँ 2-3 दिनसम्म चाहिँ बेच्ने जति पनि आइपिओहरू लगानीकर्ताहरू हुन्छ उहाँले बेचिहाल्नुहुन्छ र नबेच्ने जति होल्ड गर्ने चाहिँ त्यसपछि होल्ड गर्न थाल्नुहुन्छ र अबको 2-3 दिन चाहिँ अझै यसको मूल्य घट्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। तर हामीले अब बुझ्नुपर्ने कुरा चाहिँ के रहेको छ भने साथीहरू, नेप्सेमा छिट्टै चाँडै नै एकदम खुसी खबर पनि आउँदैछ। त्यस कारणले तपाईँले आँतेर होइन अहिले एकदम बेच्नुपर्ने अवस्था पनि छैन। यदि तपाईँलाई पैसाको खासै आवश्यकता छैन भने चाहिँ अहिले चाहिँ नेप्सेमा दसैँ पनि आउँदैछ र त्यसपछि ठुला इन्भेस्टरहरूले चाहिँ नेप्सेमा चाहिँ हल्का विभिन्न न्युजहरू पनि ल्याएर वा विभिन्न कारणहरूले गर्दाखेरि पनि दसैँमा चाहिँ एक चरणमा चाहिँ सानो भयो नि एउटा मिनी बुल ल्याउने चाहिँ तयारी गरिरहनु भएको छ। त्यो नर्मली आउँछ नै किनकि दसैँ आउँदाखेरि चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ पैसा झिक्न चाहनुहुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ सानो मात्रामा चाहिँ वृद्धि दर नेप्सेमा चाहिँ हामी देख्न सक्छौँ र सो अवस्थामा चाहिँ अब यस कम्पनीको आइपिओ पनि त्यसको चाहिँ केही मात्रामा चाहिँ बढेर चाहिँ 500 माथि जान सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र त्यसको साथसाथमा चाहिँ अर्थ मन्त्रालयले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नरलाई चाहिँ हाम्रो यो 12 करोडको जुन सीमा रहेको छ सेयरको त्यो पनि हटाउन चाहिँ एकदम दबाब दिएको भन्ने कुराहरू आइरहेको छ र गभर्नरले पनि त्यसमा सहमति जनाएको भन्ने कुराहरू पनि सञ्चार माध्यममा आइरहेको हुनाले चाहिँ त्यसको स्पष्ट रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अहिलेसम्म कुनै निर्णय गरेको छैन। तर यति निर्णय गरेको खण्डमा चाहिँ तपाईँ
अवश्य यो कुरो चाहिँ 100% ग्यारेन्टी लेखेर राख्नुहोस् कि है, नेभिसिया चाहिँ मजाले बढ्छ, 200 देखि 300 अङ्क चाहिँ मजाले बढ्छ, 2200 2300 मजाले जान्छ। यदि नेभिसिया 2200 2300 मजाले गयो खण्डमा चाहिँ यसको पनि मूल्य तपाईँले 520 देखि 550 वा 600 आसपाससम्म तपाईँले पाउनुहुनेछ। साथीहरू त्यो मिनी बुलको लागि चाहिँ कुरेर बस्नु होला, र तपाईँहरूलाई यदि पैसाको अहिले तत्काल आवश्यकता छैन भने पैसाको जो जसलाई आवश्यकता छ उहाँहरूले अब आफ्नै नेक्स्टमा ट्रेडिङ हेरेर कति मूल्यमा तपाईँलाई उपयोग लाग्छ तपाईँहरू आफै बेच्नु होला। तर यदि तपाईँलाई पैसाको आवश्यकता छैन, तपाईँलाई होल्ड गरौँ के गरौँ सस्तो मूल्यमा बेच्न मन लागेको छैन भने चाहिँ तपाईँहरूले यो कम्पनीको कारोबारलाई आइपिओलाई चाहिँ केही समय चाहिँ होल्ड गरेर राखेको खण्डमा चाहिँ यसले तपाईँलाई चाहिँ राम्रो मात्रामा चाहिँ प्रतिफल दिनेछ, किनकि तपाईँको मिनी बुल चाहिँ अहिले हाम्रो चाँडै आउँदैछ, त्यसै कारणले तपाईँले डराउनु पर्ने कुनै स्थिति छैन। त्यही माथि यो कम्पनीले बोनस जुन कुराहरू आइरहेका छ बोनस पनि तपाईँको 2-3 दिन 2-3 महिनाभित्रमा चाहिँ यसको छिनो खानु हुनेछ, र यदि तपाईँलाई बोनसको पाउन चाहनुहुन्छ भने पनि तपाईँले यो कम्पनी चाहिँ राख्नुपर्ने आवश्यकता रहेको छ। यस कम्पनीले आफ्नो पुँजी वृद्धि यदि बोनस सेयर बाँडेर लगानीकर्ताहरूलाई गर्नेको खण्डमा चाहिँ 35% चाहिँ यस कम्पनीबाट बोनस पनि पाउनुहुनेछ, त्यस कारणले चाहिँ आत्तिनुपर्ने कुनै अवस्था छैन, र तपाईँले आफ्नो आइपिओलाई चाहिँ मजाले धैर्यताका साथ राख्नुहोला, यसबाट जुन तपाईँले राम्रो प्रतिफल पाउनुहुनेछ। यदि अहिले पैसाको आवश्यकता छ भने चाहिँ तपाईँले दिनभरिको नेप्से हेरेर आफूलाई कुन मूल्यमा उपयोग लाग्छ स्वभाव मूल्यमा चाहिँ बेच्नुहोला। अब कुरा गरौँ हाम्रो नेप्सेमा चाहिँ आज भर्खर सूचकित भएको चाहिँ मनाकामना इन्जिनियर हाइड्रो पावरको चाहिँ 2-3 दिन अगाडि चाहिँ हाम्रो नेप्सेमा आएको थियो, हाम्रो पोर्टफोलियोमा आएको थियो भने चाहिँ आज बल्ल यसको नेप्सेमा सूचकित भएको छ भने भोलि यसको कारोबार हुन जाँदैछ। यसको चाहिँ ओपनिङ रेन्ज चाहिँ नेटवर्क कुरा गर्नुपर्दाखेरि जम्मा 74 रुपियाँ रहेको छ, 74 रुपियाँ रहेको छ, 74 रुपियाँदेखि चाहिँ यसको 252 रुपियाँसम्म चाहिँ भोलि ओपनिङ हुनेछ भने चाहिँ यसको इपिएसओ प्रति सेयरको आम्दानी कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ तपाईँको 8 रुपियाँ 37 पैसा चाहिँ माइनसमा रहेको छ, प्लसमा होइन कि माइनसमा रहेको छ, त्यही कारणले यो कम्पनीले तत्काल बोनस दिन सक्ने सम्भावना चाहिँ केही पनि छैन, र यो कम्पनीलाई चाहिँ हामी तत्कालको रूपमा चाहिँ सर्ट टर्मको लागि चाहिँ होल्ड गर्न सक्छौँ। यो लङ टर्मको लागि चाहिँ खासै त्यस्तो बोनस सोनस आउने उपायहरू चाहिँ यसमा म देख्दिनँ। र यस कम्पनीको आइपिओ चाहिँ करिब 2,27,665 10 किता परेको छ भने चाहिँ यस कम्पनीको चाहिँ तपाईँले 350 चाहिँ यदि तपाईँले नर्मल्ली चाहिँ जेनरल रूपमा चाहिँ 350 चाहिँ यसलाई एभरेज मान्न सक्नुहुनेछ यसको मूल्य चाहिँ। त्योभन्दा माथि जान चाहिँ नेप्सेमा राम्रै किसिमको इन्भेस्टरहरू कि त यसमा भिड्नुपर्ने हुन्छ वा कि त राम्रै बुलाउनुपर्ने हुन्छ। अब कुरा गरौँ त्यसपछि अब हामी कुरा गरौँ अप्पर लाहोरी खोला हाइड्रो पावरको चाहिँ, जुन चाहिँ यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज पनि करिब 57 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि यसको पनि 57 रुपियाँ इपिएस भएको हुनाले यसको कारोबार पनि हामीले भोलि 57 रुपियाँदेखि 291 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज तोकिनेछ भने चाहिँ यसको इपिएस चाहिँ 58 पैसा चाहिँ माइनसमा रहेको छ, र यो पनि खासै त्यति बोनस दिनको लागि त्यति लामो सम होल्डङ लङ टर्म होल्ड गर्नको निम्ति त्यति उपयुक्त छैन। र यस कम्पनीको आइपिओ पनि 1,95,327 किताब परेको हुनाले चाहिँ यस कम्पनीको आइपिओ पनि हामीले जेनरली चाहिँ 350 रुपियाँसम्म मान्न सक्छौँ भने यसलाई सर्ट टर्म रूपमा होल्ड गर्न सक्छौँ, 350 देखि 400 चाहिँ यस कम्पनीको आइपिओ चाहिँ हामीले बुझ्न सक्ने सम्भावना हुनेछ। र यसबारे कुनै पनि विस्तृत जानकारी चाहिएमा हामीलाई तल कमेन्ट गर्नुहोला भिडियो